आदरणीय दर्शकबिन्द नमस्ते स्वागतम साप्ताहिक रूपमा न्युज ट्वेन्टी फोर टेलिभिजन मार्फत यसै समयमा प्रसारण हुने कार्यक्रम टफ टफटकको नयाँ अङ्कमा म दिलभूषण पाठक तपाईँ लगायत मेरा सबै सबै दर्शकलाई हार्दिक स्वागत गर्दछु दर्शकबिन्द आजको कार्यक्रममा हामी समायोजन रोजेर बसेका माओवादीका पूर्व लडाकुको भर्ना छनौट प्रक्रिया किन र कसरी अवरुद्ध भयो पुनर्स्थापनामा गएकाहरू के गर्दैछन् कन्टेनरमा भएका हतियारहरूको अवस्था के छ आदि विषयमा कुराकानी गर्नेछौँ गएको हप्ता माओवादी लडाकु समायोजनका लागि नेपाली सेना शिविरमा पुगेपछि लडाकुहरूले उमेर शिक्षा शारीरिक विषय जस्ता कारण देखाउँदै समायोजन सम्मानजनक नभएको भन्दै आन्दोलनमा उत्रिए किन माओवादी सेनाहरू समायोजन सम्मानजनक भएन भनिरहेका छन् उनीहरूले भनेको सम्मानजनक समायोजन सम्मान भनेको के हो माओवादी तथा राजनीतिक दलहरू के चाहन्छन् पुनर्स्थापनामा गएका लडाकुहरू अहिले के गर्दैछन् यिनै पृष्ठभूमिमा म तपाईँहरूमा आजको टफ टक लिएर आएको छु कार्यक्रम टफ टकको उद्देश्य समाजका यस्तै खराब विषयहरूमाथि सार्थक छलफल चलाउनु र विषयको चुरो समाउनु हो साथ दिनुहोला यी विविध विषयमा कुराकानी गर्न आज हामीसँग हुनुहुन्छ सेना समायोजन तथा पुनर्स्थापना विशेष समितिको सचिवालय संयोजक बालनन्द शर्मा उहाँले उनन्चालिस वर्ष नेपाली सेनामा काम गरेर अवकाश पाउनुभएको हो शर्माले लेबनानमा राष्ट्रसङका तर्फबाट विभिन्न देशको शान्ति सेनाको नेतृत्व गर्नुभएको छ भने विश्वका अन्य द्वन्द्वग्रस्त मुलुकमा पनि शान्ति सेनामा रही काम गरेको अनुभव शर्मासँग छ शर्मा सा। माओवादी लडाकुलाई नेपाली सेनामा समायोजन गर्ने भनी सरकारले गठन गरेको सेना समायोजन तथा पुनर्स्थापना विशेष समितिको सचिवालय संयोजकमा दुई हजार सडसठी सर्थ साल कात्तिकदेखि कार्यरत हुनुहुन्छ छ हार्दिक धन्यवाद यो नेपालको शान्ति प्रक्रियाका दुई प्रमुख कार्यभारहरू थिए हामीसँग होइन अब एउटा संविधान निर्माणको पक्ष थियो अब त्यो त्यो संविधान निर्माणको अविवात त अब हामी सबैलाई थाहा था, छँदैछ था। दोस्रो चाहिँ माओवादी लडाकुको समायोजनको कुरा थियो अथवा त्यसको व्यवस्थापनको कुरा थियो अहिले ठ्याक्कै भन्दाखेरि लडाकुहरूको व्यवस्थापनको काम कहाँ पुगेको छ कति सकियो कति बाँकी छ व्यवस्थापन भन्ने बित्तिकै यसमा तिनवटा कुराहरू समावेश भएको कुराहरू हो म्यान्डेटको रूपमा पनि आएको हो त्यो त्यसमा के भने माओवादी सेनाका लडाकुहरूलाई अठाइसवटा शिविरमा राख्ने र रा सुरुमा अन्मिनद्वारा उहाँहरूको एउटा अनुगमन गरिने गरिएको थियो र बाँकी व्यवस्थापन चाहिँ नि नेपाल सरकारले गरेको हो भन्दाखेरि रेखदेख समायोजन र पुनस्थापन तिनवटा विधामा यसलाई चाहिँ नि वर्गीकरण गरिएको थियो रेखदेख भन्ने कुरो चाहिँ के भने समायोजन र पुनस्थापन नभए जेलसम्मै गर्ने हो मुख्य काम त समायोजन पुनस्थापनै हो समायोजन oh, भन्ने बित्तिकै त्यति बेलाको बुझाइ के थियो भनेदेखि नेपाली नेपालको सुरक्षा अङ्गहरूमा समायोजन भन्ने थियो पछिबाट त्यो साँगुरेर आएर नेपाली सेनामा भन्ने भयो कालान्तरमा गएर अब पुनस्थापनलाई पनि दुई भागमा बाँडियो एउटा चाहिँ सोचे अवकाश भयो एउटा चाहिँ पुनस्थापनको सिप विकास कार्यक्रमहरू भए त्यस कारणले चाहिँ नि हामीहरूले जब अध्यावधि गऱ्यौँ अध्यावधि गरिसकेपछि चाहिँ तिन भागमा चाहिँ विभक्त गरिएको हो एउटा समाजमा जाने एउटा चाहिँ सोचे अवकाशमा जाने र एउटा चाहिँ नि पुनस्थापनमा जाने अब व्यवस्थापनको हिसाबले हामीले हेर्दाखेरि चाहिँ नि उन्नाइस हजार छ सय दुई जुन अन्विन प्रमाणित लडाकुहरू थिए उनीहरूले गर अध्यावधि गरियो अध्यावधि गर्दाखेरि चाहिँ नि हामीले केवल सत्र हजार चान्चो मात्रै पायौँ सत्र हजार चौवन्न जति चाहिँ पाइयो बाँकीहरू विभिन्न कारणले उहाँहरू चाहिँ क्यान्टोनमेन्ट हुनुहुन्थेन त्यसमध्येकोलाई चाहिँ हामीले व्यवस्थापन गरेको हो त्योमध्ये तेह्र हजार नौ सय बाइसले सोचे अवकाश लिएर गइसक्नुभयो बाँकी चाहिँ नि तिन हजार एक सय तेइस समायोजन कुरेर बस्नु भएको छ अहिले समायोजनको प्रक्रिया सुरु भएको अवस्थामा छ छजनाले चाहिँ नि पुनस्थापनको प्याकेज लिएर गइसक्नुभयो अब त्यो हिसाबले कुरा गर्दाखेरि चाहिँ नि केही सङ्ख्या अपुगुनाउँछ उहाँहरू चाहिँ मृत्यु वरण गरेका लडाकुहरू थिए मृत्युवरण गरेका लडाकुहरूलाई पनि अन्मूल्य प्रमाणित गरिसकेकाहरूलाई उहाँको आश्रित परिवारलाई हामीहरूले लडाकुहरूले पाउने स्वच्छ अवकाशको रकम जति थियो त्यसको आधा उहाँहरूले पनि दिइसकेका छौँ र अहिलेसम्म हामीसँग चौहत्तरजना मृत्यु वरन गरेकाहरूलाई हामीले चाहिँ रकम दियो यो हिसाबले अब व्यवस्थापनकै कुरा अहिले कहाँ छ भनेर सोद्धाखेरि तिन हजार एक सय तेइसको समायोजन हुनेलाई समायोजन र समायोजन हुन नसक्नेलाई फेरि विकल्प दिएर पठाउनु पर्ने अवस्थामा पुगेको छ हामी त्यसको विस्तृत छलफल गर्छौँ सुरुमा चाहिँ <coughs> माओवादीले हामीसँग चौतिस हजार लडाकुहरू छन् भनेर भन्यो अनि पछि अनमिनले प्रमाणित गर्दाखेरि चाहिँ जम्मा उन्नाइस हजार छ सय दुई दुईजना मात्र किन त्यस्तो अब यो चाहिँ नि इतिहास हेर्नु पऱ्यो अन्मिनले कसरी गर्यो भन्दाखेरि चाहिँ नि तत्कालीन सात दल र माओवादी र अन्मिन बिचमा यो कसरी छुट्याउने हो mm -hmm. लडाकु भने को हुन् भन्ने कुरो छुट्याउनु पर्ने भयो किनभने उहाँले क्यान्ट्रोलमा राख्नुपर्ने अवस्था थियो mm -hmm. त्यो अनुसार चाहिँ नि तिनवटा क्राइटेरियाहरू mm -hmm. थिए एउटा चाहिँ नि दिएको मितिभित्रमा उहाँहरू चाहिँ नि भनौँ न उमेर पुगेको हुनु पऱ्यो अठार कुरा। कुरा भने अठार वर्ष पुगेको भनेर प्रमाणित हुनु पऱ्यो एउटा कुरा दोस्रो कुरो लडाएको हुन् भनेर चाहिँ प्रमाणित गरेको हुनु पऱ्यो है र तेस्रो कुरो उहाँहरूले भनेको समयमा आएर आफूले दर्ता गरेको हुनु पऱ्यो यिनै कुरामा आधारित रहेर यो सबै जिम्मा अन्मिललाई जगाएको थियो अनमिलले सुरुमा तेत्तिस हजार चौतिस हजार कति आउनु भएको थियो उहाँहरू आउँदाखेरि चाहिँ नि केहीलाई बाल सैन्यको रूपमा देखियो र केही चाहिँ नि लेट आउनुभयो उहाँहरूले उहाँको प्रक्रिया पुगेन नपुगे उहाँले छोड दिनु भयो र खास भन्यो भनेदेखि उन्नाइस हजार छ सय दुई प्रमाणित भए बेसिकली युएनको अनमिनको एउटा शर्त चाहिँ के थियो भने तर्क के थियो भने कि त उमेर पुगेन कि त लेट युद्ध सिद्धिसकेपछि नयाँ मान्छेहरू ल्याइए अनि गएको वर्ष चाहिँ तपाईँहरूले पुनर्स्थापना गर्ने भनेपछि त्यो उन्नाइस हजारबाट घटेर फेरि नौ हजारमा तिन हजारमा आएन अहिले तिन हजार एक सय तेइसमा आइपुग्यो किन यति धेरै ज्ञाप अब यो समायोजनको कुरा सुरुमा भन्दाखेरि के थियो उन्नाइस हजार छ सय दुईलाई नै उहाँले समायोजन गर्नु तर राजनैतिक सहमति त्यसरी अगाडि बढेन है विभिन्न किसिमका स्टेजहरू पार गरियो अन्त्यमा आएर चाहिँ निस्क्युज सात मुदे सहमतिले के गर्यो भनेदेखि छ हजार पाँच सयसम्मलाई चाहिँ समायोजन गर्ने भन्ने कुरो त्यहाँ राजनैतिक सहमतिको त्योभन्दा अगाडि चाहिँ नि राजनैतिक प्रचारबाजी मात्रै भयो अब छ हजार पाँच सय लिने भनेर कुरा भइसकेपछि अब कुन छ हजार पाँच सय लिने भन्ने कुरामा पछि चाहिँ निष्कर्ष गरौँला अहिले उन्नाइस हजार छ सय दुईलाई चाहिँ नि वर्गीकरण गरौँ भन्ने कुरा अब हामीले वर्गीकरण गर्ने गयौँ वर्गीकरण गर्ने क्रममा चाहिँ के भयो भने <coughs> राजनीतिले प्रवेश पाएन कुन हिसाबले प्रवेश पायो भन्दाखेरि चाहिँ नि जो लडाकुहरूले स्वचिव अवकाश रोजे उनीहरूलाई चाहिँ नि वैद्य पक्षको भन्ने चाहिँ नि ट्याग लगाइयो यद्यपि धेरैजना संस्थापन पक्षका पनि थिए समाज स्वैच आवासमा जानेहरू जा, mm -hmm. तर बुझ्न त्यसरी बुझ्न गइयो र समायोजना जाने जति सबै चाहिँ संस्थापन पक्षको भन्ने कुरा भयो र होडबाजी जस्तो भयो त्यहाँ र वैद्य पक्षकोहरूले चाहिँ सकेसम्म शैक्षिक आवासमा पठाउने संस्थापन पक्षकोले सकेसम्म समायोजना पठाउने भन्ने कुरा भयो यद्यपि उहाँहरूले नै सही गरेको डकुमेन्टले के भन्थ्यो भने छ हजार पाँच सय मात्रै फाइनल हो है भन्दाखेरि त्यो होड वाडीले गर्दाखेरि के भयो भनेदेखि नौ हजार सात सय पाँचजना लडाकुहरूले समायोजन रोज्न पुगे छ हजार पाँच सयको सिलिङ थियो नौ हजार सात सय पाँच पुग्यो बाँकी त सचिव अवकाशमा गएका त पैसा लिएर जानु पनि सकिहाल्यो अनि दोस्रो किस्ताले कुेर बस्नुहुन्छ नेपाल सरकारले पैसा दिएपछि दोस्रो किस्ता लिएर गइहाल्नुहुन्छ अब समस्या के पऱ्यो भने नौ हजार सात सय पाँचबाट छ हजार पाँच सयमा कसरी झार्ने भन्ने एउटा प्राविधिक कुराहरू पनि थियो र राजनैतिक कुराले उहाँहरूले झार्छु भनेर उहाँहरूले पनि अनेक उपायहरू रच्नु भएकै हो तर आखिरी महाराजन के भयो भनेदेखि नौ हजार सात सयबाट चाहिँ नि छ हजार पाँच सयमा आउनको निमित्त फेरि पुनः वर्गीकरण गराउन भनेर राजनैतिक सहमति भयो सजिलो उपाय के भनेदेखि सोचिव अवकाशमा कोही अझै पनि जान चाहन्छन् भनेदेखि दिउँ नि त त्यसले चाहिँ सङ्ख्या घट्छ भन्ने कुरा भएको हुनाले हामीले दोस्रो चरणको वर्गीकरण गयौँ र हामीहरूले मोटामोटी तिन हजार प्लस माइनस जान्छन् होला भनेर हामीले त्यति नै रकम लिएर शोषा अवकाशको हामीहरू गयौँ तर कुरा के हो भनेदेखि त्यो नौ हजार सात सय पाँचबाट छ हजार पाँच सय ल्याउने क्रममा माओवादी सैनिक नेतृत्वले के गर्नुभयो भन्दाखेरि छ हजार पाँच सयको नामी रोल तयार पार्नुभयो mm -hmm. आफूलाई आन्तरिक हिसाबले mm -hmm. र सात बुन्दे सहमतिभित्र रहेर छ हजार पाँच सय सहमतिको कुरा हो यी छ हजार पाँच सयलाई यो दर्जामा तपाईँहरूले चाहिँ नि समायोजन गर्नलाई सहयोग गर्नु पऱ्यो भन्ने कुराहरू आयो हामीहरूलाई चाहिँ के थियो भन्दाखेरि नौ हजार सात सय पाँच मध्येबाट जुन छ हजार पाँच सय भयो नि भइहाल्यो त्योभन्दा बाहिरको आउनु भएन <laughs> भन्ने भएपछि यसलाई राजनैतिक हिसाबले चाहिँ नि अनेक लामो कुरा गर्नुभन्दा त्यसलाई मान्यता दिउँ भन्ने हिसाबले हामी अगाडि बढ्यौँ तर छ हजार पाँच सय छान्ने क्रममा माओवादीभित्रै <coughs> के भयो भनेदेखि चाहिँ नि पहिला भनौँ न धेरै अनुरोध गरेर उहाँहरूलाई समाजनमा चाहिँ रोज्न लगाइयो सङ्ख्या बढाइयो अहिले समाजन रोजेर चाहिँ उहाँहरूकै अनुरोधमा समाजन रोजेर बसेका मान्छेहरूलाई तिमी सोचे अवस्थामा जाऊ भन्दाखेरि म किन जाने भन्ने कुरा आयो नि अनि आन्तरिक हिसाबले उहाँहरूमा फेरि द्वन्द्व सृजना भयो है माओ पार्टीको ठुलो असर छ त्यहाँ राजनीति एकदमै घुसिया छ भन्न मिल्छ जस्तै भयो होइन वैध पक्ष र संस्था राजनैतिक यो चाहिँ के भन्दा पोलिटिको मिलिट्री अर्गनाइजेसन हो यो यसमा यसमा प्रसङ्ग आइहाल्यो संस्थापन पक्ष र वैध पक्षको केही राजनीतिको मलाई एउटा कुरा भनिदिनुहोस् यो शिविरमा नभएको लडाकुको नाममा पनि करोडौँ रुपियाँ चाहिँ घोटाला भयो भन्ने चर्चा पनि खुब भयो होइन तपाईँले हेर्दाखेरि नि जति पनि शिविरमा नभएका लडाकुको पैसा चाहिँ माओवादीले बुझिरहेको छ होइन मैले यसरी भनौँ यो कुरा यो तलब रासन बाँड्ने काम हाम्रो थिएन mm -hmm. यो चाहिँ नि शान्ति मन्त्रालय अन्तर्गतको शिविर व्यवस्थापन समितिले गर्थ्यो अर्थ mm -hmm. मन्त्रालय पैसा निकाल्यो mm -hmm. शान्ति मन्त्रालयले शिविर व्यवस्थापन दिन्थ्यो र एउटा नोम्स थियो mm -hmm. त्यो नोम्सअनुसार उहाँहरूले बाँड्नुभयो पहिला नै माधव कुमार नेपाल प्रधानमन्त्री रहनु हुँदाको वखतमा किनभने के भएको थियो भनेदेखि उहाँहरू त्यति सङ्ख्यामा त्यहाँ हुनुहुन्न तर पैसा बाँडिराखिएको छ त्यस कारणले एक फेर गर्नु पर्यो भन्ने कुराहरू निस्केका थिए अपडेट अभ्यास गर्ने हो कि यो यो कसले दिएको यो सूचना माओवादीले सङ्ख्याभन्दा बढी देखाएर पैसा लिइरहेछ भन्ने सूचना कसरी प्राप्त भयो अब त्यो चाहिँ नि अब राजनैतिक हिसाबमा चाहिँ प्रधानमन्त्रीज्यूले यो कुराहरू भन्नुभएर सहयोगको हैसियतले पनि उहाँले भन्नुभएर यो कुराहरू बेला बेलामा चर्चामा आयो आएपछि चाहिँ त्यसले एउटा अभ्यास गर्नु पऱ्यो तलब दिने बेलामा चाहिँ एक एक गरेर दिनु पऱ्यो इत्यादि धेरै कुराहरू चाहिँ इन्ट्रोड्युस गर्न खोजेको पनि हो तर त्यति बेला त्यति लागु गर्न सकिएन uh, किनभने त्यति बेला उन्नाइस हजार छ सय दुई नै छ भने सोचियो उहाँहरूसँग बन्दुक थियो उहाँहरूसँग चाहिँ पालोमा बसेको थियो सिक्युरिटीमा थियो गन्दा कति पाइयो सत्र uh, हजार छ जति चाहिँ हामीले uh, टोटल uh, अध्यावधिक हामी निकाल्यौँ बाँकी चाहिँ नि uh, दुई हजार पाँच सय जति त्यहाँ मिसिङ हुनुहुन्थ्यो त्यसपछि उन्नाइस हजार समथिङ सङ्ख्या छ भनेर भनियो तपाईँहरूले त्यही अनुसार

मृतक भए कोहीलाई निष्कासन गरियो कोही आफै छोडेर गए त्यो पैसा पार्टीले बुझ्यो तर कुन मितिमा गए भन्ने कुरो हामीसँग तथ्याङ्क छैन त्यस कारणले तिनै वर्ष चारै वर्षको पुरै पैसा खाए भन्नुभन्दा पनि है हामीसँग त्यो रेकर्डै छैन त्यो रेकर्ड केवल माओवादीसँग मात्रै छ यदि उहाँहरूले सहयोग गर्नुभयो भनेदेखि चाहिँ नि फलानु मितिमा फलानु गएको फलानु मितिमा फलानु गएको भन्ने उहाँहरूसँग रेकर्ड भइदिएको भएर उहाँहरूले कोअपरेट गर्नुभयो भनेदेखि त्यो सिस्टम चाहिँ थिएन एक्ज्याक्टली निस्किन सक्छ मात्रै त्यो कन्ट्रोल थियो त्यहाँभित्र रेखदेख गर्ने को आएको गएको कसको मृत्यु भएको यसको यो इन्फर्मेसन राख्ने कुनै सिस्टम मेकानिजम थिएन थिएन भनौँ भनेदेखि अनमिन थियो हो। होइन अनमिनले चाहिँ नि त्यहाँ बसेका जति पनि लडाकुहरू छन् उहाँहरूको चाहिँ नि रेखदेख गर्ने म्यान्डेड उहाँहरूको हो हतियार र लडाकुहरूको र त्यसो भएको उनीहरूले चाहिँ सम्झौतामा के थियो भने बाह्र प्रतिशतलाई चाहिँ विदा छोड्न पाइन्छ भन्ने थियो त्यो बाहेक अरू त त्यहाँ बस्नै पर्ने थियो र क्यान्टोन्मेन्टभित्र बाहिर मृतक भएका जति पनि लडाकुहरू थिए उहाँहरूको शनाखत गर्दाखेरि अनमिन पनि बसेर शनाखत गरेको पनि पाइन्छ र मृतकहरूको लागि चाहिँ नेपाल प्रहरीलाई पनि इन्भल्भ गराएको नही देखिन्छ तर सुरुमा हामीहरूलाई रिपोर्ट चाहिँ के थियो भनेदेखि बिस पच्चिसजना मृतकको रिपोर्ट थियो <laughs> तर पैसा लिने बेला हामीहरूले हिसाब गर्दाखेरि चौरानब्बेजनाको नाम आयो <laughs> र कागज र डकुमेन्टहरू सबै लिएर आएर भेरिफाई गरेर हेर्दाखेरि चाहिँ चौहत्तरजना जतिको चाहिँ डकुमेन्टहरू मिलेर हामीले चाहिँ नि उहाँहरूको परिवारलाई दियौँ त्योभन्दा अबन... बाहेक चाहिँ अब अझ म यसमा फेरि फर्किन चाहन्छु ठिक छ त्योभन्दा बाहेक चाहिँ माओवादीले पैसा जुन लिन्थ्यो नेपाल सरकारबाट अरू बाँकी लडाकुहरूको नाममा ती लडाकुहरूले चाहिँ के कति पैसा पाउँथे छ हजार पाँच सय लगेर त्यो पनि फेरि केही सङ्गठनमै जान्थ्यो होला होइन भने अहिले हामीहरूले सुनेको अब पहिला भनौँ न अब हामीले काम गर्न थालेको साढे तिन वर्ष भइसक्यो तर सुरुमा उहाँहरूले यो कुराहरू कहिले पनि हामीसँग सेयर गर्नु भएन तर पछि जब हामी वर्गीकरणमा गयौँ र त्यति धेरै नजिक हामीहरूसँग अन्तर्क्रिया गर्ने मौका मिल्यो त्यति बेला उहाँहरूको धेरैको भनाइ चाहिँ के थियो भनेदेखि अस्पष्ट हामीसँग प्रमाण चाहिँ छैन तर लगभग हरेक व्यक्तिले एक हजार रुपियाँ पार्टीको लागि चाहिँ लेबी दिने गरेको थियो भन्ने कुरा बुझ्यो यसकारणले अब उन्नाइस हजार छ सय दुईको हरेक एक हजारको दरले उहाँहरूले कहिलेदेखि त दे लिएको भन्ने कुरो त उहाँहरूकै लडाकुहरूबाट सुनेको हो ठिक छ अब हामी बालन्दजी अहिले भइरहेको समायोजनको प्रक्रियाका बारेमा केही छलफल गरौँ करिब तिन हजार माओवादी होइन अहिले पूर्व सैनिकहरू तपाईँहरू तिनीहरूलाई नेपाली सेनामा भर्ना लिँदै हुनुहुन्छ समायोजन कि भर्ना अहिलेको प्रक्रिया सायद मैले चाहिँ यो भर्ना कि समायोजन भन्ने कुरा र यो चाहिँ इज्जतपूर्ण भएन भन्ने कुरा समायोजन भएन भन्ने कुराहरूमा अलिकति प्रश्न पारौँ म भर्ना होइन किनभने यो केवल माओवादी सेनाका लडाकुहरूलाई मात्र केन्द्रित गरेर यो कुरा अगाडि बढाइएको छ यो भर्ना होइन किनभनेदेखि उहाँहरूलाई भर्नाका कति नियमहरू चाहिँ नि छुट दिएको छ अब नेपालको नागरिक जसले नेपाली सेनामा प्रवेश गर्न चाहन्छ त्यो अविवाहित हुनुपर्छ माओवादी भएको नाताले उहाँहरू विवाहित भए पनि पाइयो यो चाहिँ समायोजनको प्रक्रिया भएर पाएको पनि हो भर्नाले त पाउँदैन होइन उहाँहरूलाई चाहिँ सर्वसाधारण नेपालीलाई चाहिँ एक्काइस वर्षको उमेर छ प्रवेश गर्ने उहाँहरूलाई तिन वर्षको लचकता दिएछ चौबिस वर्षको भए पनि हुन्छ भन्ने यो त भर्ना होइन यो त समायोजनै हो भने शिक्षाको हिसाबले कुरा गर्ने हो भनेदेखि उहाँहरूलाई अधिकृत स्तरमा उहाँहरूले आवेदन गर्ने हो भनेदेखि एसएलसी पास गरेको भए पनि हुन्छ हामी त्यसलाई आइएस सर मान्यता दि दिन्छु भने छौँ यो पनि समाजको नोम्स हो नि यो त भर्नाको नोम्स त होइन र एसएलसी पढेको मान्छेको आइए त हामीले पो मानिदिएको त उहाँको भनौँ न वास्तविक हिसाबले शिक्षण संस्थामा गएर अध्ययन नगरेको मान्छे त शिक्षा त बढेको त छैन नि तर हाम्रो समाजको निमित्त मानिदिएको कुरा न हो होइन र र अर्को सम्मानजनक भन्ने कुरो चाहिँ के भन्दाखेरि उहाँहरूलाई उहाँहरूकै नेताहरूले सहमति गरेको साथ बुँदै सहमतिभित्र काम गरेर अगाडि बढाउँदाखेरि वेद भयो भन्ने कुरो त भएन नि उहाँहरू त्यसमा सहमति गरिसकेको हुनाले सहमतिमा भित्र रहेर काम गरिएको हो अर्को कुरो अहिले लडाकुहरूले नि अब यो उमेरको कुरा अथवा शिक्षाको कुरालाई विषय बनाइयो हाम्रो छाती नापियो राजनीतिक दलहरूले पनि हामीलाई एउटा माथि सत्तामा पुग्ने माध्यम मात्रै बनायो भनेर उनीहरू बिचमा पनि आक्रोश आइरहेछ र त्यो सहमतिमै पनि हामीलाई धोका भयो भनिरहेछ नि तपाईँहरू चाहिँ उनीहरूको मागअनुसार अब अहिले आन्दोलन गरे प्रधानमन्त्रीज्यूले चाहिँ उनीहरूको सम्मानजनक समायोजनका लागि सरकार गम्भीर रूपमा लागि परेछ भनेर फेरि एउटा स्टेटमेन्ट दिनुभएको छ हरेक सरकारहरू यसरी गम्भीर रूपमा लागि परेको छ भनेर भन्दै आउँछन् होइन सम्भावना के छ अब उनीहरू त करिब करिब सडकै बन्द गर्ने हिसाबले आन्दोलनमा उत्रिए प्रधानमन्त्रीले थुङथुमाउनु मात्रै भयो तपाईँहरूसँग केही निश्चित अघिल्लो सहमतिमा भएका केही मापदण्डहरू छन् होइन छाती नाप्न थाले भनेर उनीहरूले भनिरहेछन् अबको सम्भावना के हो तपाईँहरू अलिकति लचक हुने सम्भावना केही छ अब नयाँ निर्देशन चाहियो भनेर भन्नुभएको छैन तपाईँहरूले यसमा कुरा के छ भन्दाखेरि चाहिँ समायोजन र भर्नाकै प्रक्रियालाई यसैमा म जोड्न चाहन्छु अब भर्ना नेपाली सेनामा भर्ना हुनलाई कोही पनि कप्तानमा भर्ना हुँदैन कोही पनि लप्टनमा भर्ना हुँदैन सुब्धारमा जमदारमा हलदारमा भर्ना हुँदैन समायोजन भएको हुनाले उहाँहरूलाई यो मौका दिएको यी कुराहरू पाएको कुराहरू बिर्सिने नपाएको कुरालाई मात्र समातेर भर्ना र यो भन्न चाहिँ मिल्दैन अहिले यस्तो बुझाइमा चाहिँ पहिले माओवादीका सेनाहरूले लडाकुहरूले के बुझ्यो भने हामी चाहिँ राष्ट्रिय सेना राष्ट्रिय सेना बनाउने कुरा भयो राष्ट्रिय सेनामा जाने भने अब अहिले गएर चाहिँ छाती नाप्दाखेरि अथवा होइन तपाईँको यी मापदण्डहरू खोज्दाखेरि चाहिँ उनीहरूको नेतृत्व आफैले कहाँ गएर चुकेछ भन्ने प्रश्न पनि आइरहेको नि अब यो उहाँहरूको बिचको आन्तरिक कुराहरू भयो त हामीले चाहिँ लिने स्टार्टिङ पोइन्ट कहाँ भन्दाखेरि शीर्ष नेताबिच सहमति भइकन सहमति भएका कुराहरूलाई विशेष समितिले अनुमोदन गरिकन विशेष समितिले त्यो अनुमोदित सहमतिलाई चाहिँ कार्य योजनामा परिणत गरिकन हामीले अध्यावधि गऱ्यौँ वर्गीकरण गऱ्यौँ सोचेका छौँ पठायौँ सबै कुरा गरिसक्यौँ हामीले र अहिले आएर समायोजनको हुने बेलामा मात्रै यो कुराहरू निस्किए होइन यद्यपि त्यो काम गर्ने बेलामा पनि यो कुरा ननिस्केका होइनन् तर हामीले यसलाई चाहिँ थाँती राख्यौँ पछि गर्ने भनेर र यही बिचमा माओवादी सेनाका लडाकुहरूले आफ्नो सैनिक नेतृत्वलाई चाहिँ नि एउटा सम्बोधन गरेका थिए हामीहरूको यो कुरा सम्बोधन गरिदिनुहोस् न त हामी समाजमा जाँदैनौँ यो कुरा चाहिँ नि माओवादी सेनाको सैनिक नेतृत्वले आफ्नै राजनैतिक नेतृत्वको ठाउँमा पुर्याएको पनि हो तर कुरा के भयो भन्दाखेरि चाहिँ नि राजनैतिक सहमति भएको कुरा लडाकुहरूसम्म चाहिँ बेच्न नसक्ने भयो उहाँहरू उहाँले चाहेको कुरा राजनैतिक सहमति नहुने भयो अलिक बढी महत्त्वकांक्षा अलिक बढी गफ भए आफ्नो सेनाहरूलाई त्यस कारणले गर्दा बिचमा चाहिँ नि जति अब सपना बाँडियो सायद उहाँहरूमा सुरुमा आँट थियो होला जब यो प्रक्रिया बढ्दै गयो त्यो आँट पनि घट्दै गयो र अहिले आएर यो अवस्थामा कस्तो अवस्थामा पुगेको छ भनेदेखि राजनैतिक नयाँ सहमति हुनलाई गाह्रो अवस्थामा पुगेको छ तर यो समायोजन मात्रै बाँकी रहेको हुनाले हामीहरूले व्यवस्थापनको कार्यक्रमबाट खालि तिन हजार एक सय तेइस मात्रै बाँकी रहेको हुनाले र यो पुरानो कामको कन्टिन्युटी भएको हुनाले थालिसकेको काम भएको हुनाले सायद विशेष समितिका सदस्यहरूले चाहिँ नि बस्नुभयो भनेदेखि यसलाई टुङ्गो लगाइदिनु सक्नु पनि हुन्छ अथवा विशेष समितिले चाहिँ नि शीर्ष नेताहरूले चाहिँ गरेको निर्णय हामीले चाहिँ काट्न मिल्दैन भन्छौँ भनेदेखि शीर्ष नेताहरूले बसेर पनि यो सानो कुरो त निर्णय गर्न सक्नुहुन्छ जस्तो मलाई लाग्छ अब त तपाईँको चौतिस हजार चौतिस हजारबाट कहाँ उन्नाइस हजार त्यस पछाडि साढे सात हजार अहिले आएर तिन हजार होइन तिन हजार भनेपछि अब यिनीहरूको सेनामा भर्तीको काम कहिले सकिन्छ कहिले यिनीहरू नेपाली सेना भइसक्छन् अब सबभन्दा पहिला त कहिले सुरु हुन्छ भन्ने कुरा सुरु भइसकेपछि भनौँ न समाजन प्रक्रियाको अन्त भयो छनौट प्रक्रिया सकियो भनेदेखि सबभन्दा पहिला त उहाँहरूलाई चाहिँ नि अहिले क्यान्टोनमा बसेको धेरै बेर भइसक्यो सायद उहाँहरूलाई चाहिँ नि घरमा छोडिन्छ होला उहाँहरूको आफ्नो भएको जति पनि भौतिक सामग्रीहरू छ त्यो पनि त कहीँ न कहीँ राख्नु पऱ्यो क्यान्टोनमेन्ट छोड्नु पऱ्यो त्यस कारण त्यसको लागि त केही समय दिन्छ होला दिइसकेपछि उहाँहरूलाई उहाँहरूको घरको पाक पर्ने ठाउँमा नेपाली सेनाले कहाँ कहाँ तालिम सञ्चालन गर्न सक्छ ती ठाउँहरूमा उहाँहरूलाई प्रतिवेदन गर्नलाई पठाइन्छ होला र गइसकेपछि सात बुदे सहमति सँगसँगै सहमति भएको अर्को के छ भन्दाखेरि अधिकृत तहकमा समाज हुनेहरूलाई चाहिँ नि नौ महिनाको आधार तालिम र तिन महिनाको ब्रिजिङ तालिम गराएर सम्बन्धित पदमा पदस्थापन गर्ने भन्ने छ र अरू दर्जालाई चाहिँ नि छ महिनाको आधारभूत तालिम र तिन महिनाको ब्रिजिङ तालिम गरेर सम्बन्धित पदमा पदस्थापन गर्ने भन्ने छ अब यो तालिमको प्रक्रिया सुरु हुन्छ र ब्रिजिङको प्रक्रिया सकिएपछि उहाँहरू बल्ल चाहिँ समायोजन चाहिँ हुनुहुन्छ यसको लागि कति लामो विदा छोडिन्छ त्यो समय एउटा जोड्नु पऱ्यो त्यसपछि उहाँको तालिमको समय जोड्नु पऱ्यो त्यसपछि ब्रिडिङ तालिमको समय जोड्नु पऱ्यो र त्यसमध्ये कोही सफल हुनु होला कोही असफल हुनु होला असफल हुनेहरूलाई फेरि दोस्रो मौका दिनु पऱ्यो फेरि समाजमा जाने सङ्ख्या चाहिँ ठ्याक्कै कति हुन्छ त्यस्तो केही अनुमान गर्न सक्नुहुन्छ अहिले जुन यो प्राविधिक कुराहरू निस्क्यो भने एउटा उमेरको कुराहरू आएको छ सायद शिक्षाको कुरामा उहाँले धेरै जसोले चाहिँ नि चित्त भएको जस्तो मलाई लाग्छ किनभने सात बुझेमा स्पष्ट भनेको कुराहरू हो उहाँले यो कुराहरूलाई सम्बोधन गरिदियो भनेर राजनैतिक नेतृत्वमा पुर्याइसक्दाखेरि पनि सम्बोधन नभएको कुरा हो तर उमेरको कुरामा चाहिँ उहाँको भने के छ भन्दाखेरि अनमिनले प्रमाणित गरिसकेपछि अनमिनले हामीलाई माइनर त भन्यो भने माइनर भनेको त चार हजार आठ निकालिहाल्यो नि हामी त सदस्य नै भएर बसेको अब अहिले आएर माइनर भनिदिनु भएन हामीलाई भन्ने उहाँहरूको माग हो जहाय माग हो है अब यसलाई कसरी हामीले संशोधन गर्न सम्बोधन गर्न सकिन्छ यो राजनैतिक सहमति भएर जस्तै हामी तिन वर्षको लचकता दियौँ भनेदेखि अब यसमा के सानोतिनो के गर्न सकिन्छ कि भन्ने हिसाबले सायद यो सेनालाई अगाडि बढाउनुभन्दा अगाडि त्यो अभ्यास गर्न सकेको भएदेखि यो अवस्था आउँथेन जस्तो मलाई लाग्छ ठिक छ अब अब तपाईँको हिसाबले ती मध्ये चाहिँ सबैभन्दा ठुलो दर्जा अथवा पद पाउने चाहिँ के कुन कुन पद हुनसक्छ यसमा दुइटा कुरा छ एउटाको कुरा के छ भने सम्पूर्ण रूपले सातबुधे सहमतिलाई मात्रै हेर्न पर्यो सातबुधे सहमतिले के भन्छ भन्दाखेरि चाहिँ नेपाली सेनाको प्रचलित नियमअनुसार नेपाली सेनाको अधिकृत तहमा वर्तमान कार्यरत अधिकृतहरूको वृत्ति विकासमा नकारात्मक असर नपर्ने गरी माओवादी सेनाका लडाकुहरूलाई अधिकृतमा समायोजन गरिनेछ भन्ने छ हामीले हेर्ने क्लजै त्यही हो त्यसैलाई ट्रान्सलेट गर्ने हो अब अहिले भइरहेको अधिकृतहरूको वृत्ति विकासमा असर कसले पार्छ भन्दाखेरि यो आएपछि वृत्ति विकासमा असर पार्छ कि भनेर हेर्ने हो नहीं। अब आउन सक्ने सम्भावना चाहिँ को हुन् भन्दाखेरि बाहन्न साल र बाहन्न सालभन्दा पछि भर्ना भएका मात्र आउने हुन् भनेपछि बाहन्न सालमा नेपाली सेनामा भर्ना भएको अधिकृत अहिले कुन दर्जामा छ र उहाँहरू बाहुन्न सालमा भर्ने अधिकृतमै भर्ना भएको भए पनि उहाँहरूले यो दर्जासम्म पाउनु पर्यो तर यसरी पाउनु पऱ्यो कि उहाँ आउँदाखेरि यो भएकोको वृत्ति विकासमा नकारात्मक असर पर्नु भएन एक्ज्याक्टली भने अब त्यो कुरो चाहिँ नि टेक्निकली ट्रान्सलेट गर्ने कुरा हो अब अवस्था हेर्दाखेरि चाहिँ त्यहाँ देखिनु भएको छ नि यहाँ देख्नु भएको छ उनीहरूको अहिलेको एक्जिस्टिङ हैसियतका हिसाबले कुन माथि कुन पदसम्म पाउने स्थिति छ अहिले उहाँहरूले बनाएकै जुन लगत छ यो कुराहरू उहाँहरूलाई चाहिँ नि राम्रोसँग ज्ञान पनि छ र उहाँहरूले यसमा चाहिँ नि चित्त बुझाउनु भएको पनि देखिन्छ कुनै हदसम्म यद्यपि राजनीतिक हिसाबले उहाँहरूले त्योभन्दा माथिको पदहरू पनि माइराख्नु भएको छ अब त्यो राजनीतिक सहमतिको कुरो राजनीतिक सहमति हुन्छ कि हुन्न भनेर तपाईँले मलाई सोध्नुभयो भनेदेखि राजनीतिक सहमति हामीले हुन्न भनेको पनि भइरहेको छ हुन्न भनेको हुन्छ भनेको पनि नभएको छ त्यस म त्यसमा नजा अहिले सामान्य बुझ्नको लागि चाहिँ कुन पदसम्म डिजर्भ गर्ने तपाईँहरूको अस्तिको मापदण्डका आधारमा कतिसम्म मान्छे कुन पदसम्म अहिले हामीले त सात बुँधे जुन सहमति भएको कुरालाई मात्रै आधार लिने हो भने होइन र शान्ति सम्झौता आधार लिने हो संविधानलाई आधार लिने हो सात बुँधेलाई आधार लिने हो यिनीहरूले आधार लिँदाखेरि चाहिँ के भने बाहन्न सालभन्दा अगाडि प्रवेश गरेको कोही पनि नभएको हुनाले है नेपाली सेनामा बाहन्न सालमा अधिकृतमा प्रवेश गरेका अहिले मेजर छन् बाहुन्न साल त किन अडचालिस सालमा प्रवेश गरेका पनि मेजरै छन् भनेपछि त्योभन्दा माथि जान सक्ने देखिँदैन अनलेस राजनीतिक सहमति यो, यो मेजर कर्नेल आदिमा भर्ती हुनेले पनि परीक्षा दिनुपर्छ होइन अब आधारभूत त गर्नै पर्यो र ब्रिजिङ गर्नु पर्यो जस्तो नेपाल आर्मीमा मेजर हुनेहरूले अठाइस महिनाको आधारभूत तालिम गर्छ हरेक तहमा प्रमोसन हुँदाखेरि घटीमा पनि तिन महिनाको तालिम गर्छ र मेजर भएपछि उसले चाहिँ नि एक वर्षको स्टाफकोले तालिम गर्छ त्यसमा अन्यताहरूले सहमति गरेर कुनै पद दिने पनि हुनसक्छ अब हेर्नुहोस् अब राजनैतिक पद भनेको नेपाली सेना गैर राजनैतिक चरित्रको हुनुपर्छ भन्ने अनि राजनीतिक नियुक्ति दिन्छु भन्ने पनि आफैमा कन्ट्राडिक्सन भयो uh -huh. नि त होइन र uh -huh. सकेसम्म त्यो त डिस्करेज गर्नुपर्छ भन्ने uh -huh. मेरो भनाइ uh -huh. अनि अहिले प्रवेश गरेको मानवीय प्रक्रिया मापदण्डमा प्रवेश गरेको एउटा कुनै मान्छे भोलि प्रमुख हुनसक्छ होइन अब मलाई धेरै लडाकुहरूले सोध्नु पनि हुन्छ कि सर हामीहरू त्यहाँ प्रवेश गऱ्यो भने शान्तितिर जान पाइन्छ कि पाइँदैन हाम्रो प्रमोसन बेलामा हुन्छ कि हुँदैन भनेर यदि उहाँहरूले चाहिँ नि आधारभूत तालिम गर्नुभयो भनेदेखि जस्तो अधिकृतको लागि उहाँले न, न नौ महिनाको तालिम गरेर पुग्यो अट्ठाइस महिनाको गर्न परेन तर उहाँले नौ महिनाको तालिमबाट पनि राम्रो गर्न सक्नुहुन्छ भन्ने आशा राखेर नौ महिनाको तालिम सिलेबस बनाएको किनभने उहाँहरूलाई पनि सैनिक ज्ञान छ नि त उहाँले धेरै युद्ध पनि लड्नु भएको छ त्यस कारण अठाइस महिना चाहिँदैन नौ महिना भए पुग्छ भनेको हो यदि नौ महिनामा उहाँले आफ्नो क्षमता देखाउनु भयो वृत्ति विकासमा हरेक तालिममा जानुभयो स्टाफ कलेज गर्नुभयो र रिक्वायरमेन्टका सबै तालिमहरू गर्नुभयो भनेदेखि उहाँले प्रधान सेनापति हुनुबाट कसले रोक्छ कस्तो कस्तो तालिम कसले कसरी लिनुपर्छ कति समयको हुन्छ अब सामान्य भन्दा अहिले जस्तो भनौँ न अहिले हामीले चाहिँ अब उहाँहरूलाई नौ महिना तिन महिना भन्यो जुन पदमा पुगे पनि है अब सेकेन्ड लपटाउन भएपछि उहाँहरूले चाहिँ नेपाली सेनामा के गर्छन् उहाँले वायुज गर्छ छ महिनाको तालिम गर्नुपर्छ उसले वेपनको ट्रेनिङ पर्छ कमान्डो गर्नु पर्यो ट्र्याक्टिसको तालिम गर्नु पर्यो अनि बल्ल उस पुरा लकडाउन हुन्छ अब पुरा लकडाउन भएपछि फेरि उसले कन् कम कमान्डर कोर्स गर्छ अनि बल्ल चाहिँ कप्तान हुन्छ स्टाफ कोर्स गर्छ अनि बल्ल स्टाफ हुन्छ होइन अनि बल्ल बल्लिक हुन्छ अनि अनि बल्ल ती चाहिँ प्रमोसन हुन्छ यसरी हरेक दर्जालाई उसले uh -huh. भविष्यमा गर्नुपर्ने कामलाई मध्यमा राखेर तालिम गराइन्छ र हामीले उहाँहरूलाई के गर्यौँ भनेदेखि नौ महिनाको आधा अठाइस वर्ष नौ महिना गर यिनीहरूले गर्ने चाहिँ अर्कै दुई वर्षको तालिम छ र तिमीलाई तिन महिना मात्र गर तिमीलाई ज्ञान छ बाबु हो भनेर भन्यो नौ हो प्र्याक्टिकल भने त्यो हो नि ठिक छ इताल अब यसरी तालिममा आएपछि यिनीहरू मानौ सेना भए अब यी सेना भएपछि यिनीहरू एउटै गण बनाएर बस्छन् कि देशभरिका विभिन्न सैनिक पोस्टहरूमा छरेर राखिन्छ यो चाहिँ नि के भन्दाखेरि राजनैतिक सहमति भएको कुरा के भनेदेखि महानिर्देशनालय बनाउने महानिर्देशनालयमा चारवटा निर्देशनालय हुन्छन् ती चारवटा निर्देशनालयमा नेपाली सेनाबाट माओवादी सेनाबाट आयकारले मिसाएर राख्ने त्यसको सम्भावना आजसम्म छ अझै छ एकदम छ एकदम छ तर त्यो हुनुपर्छ त्यो सङ्ख्याको हिसाबले जुन हिसाबले पूर्व लडाकुहरू छोडेर गइरहेछन् नि त्यो परिस्थितिका कारण फेरि पनि त्यो सम्भावना रहिरहन्छ होइन महानिर्देशनालयको जुन एउटा ठुलो सङ्ख्यामा आउँछ भन्ने हिसाब थियो नि त्यो हट्यो सङ्ख्या थोरै भयो तर त्यो जुन डिसिप्लिनको हामीले परिकल्पना गरेका थियौँ भने चारवटा विधाहरू भएको चाहिँ निर्देशनालय बनाउने भनेको त्यसको त बढाउन सकिन्छ पछाडि एक्सपेन्सन गर्ने यदि देशलाई चाहिने कुरा हो भनेदेखि पछि बढाउनु पनि त सकिन्छ नि होइन तर मूलभूत रूपमा पहिले त्यो सोच्नुको कारण चाहिँ पूर्व लडाकुहरूलाई त लगाउनलाई अनि सेनाबाट सशस्त्र प्रहरीबाट र अर्को रेगुलर प्रहरीबाट चाहिँ नेपाल प्रहरीबाट ल्याएर एउटा महानिर्देशनालय बनाउने सोच तर माओवादीको त्यो सङ्ख्या जुन अपेक्षा गरिएको थियो त्यो सङ्ख्या नभएपछि चाहिँ त्यो अब त्यो त्यो महानिर्देशनालय अन्तर्गतको जुन बनाउन सकिन्छ त्यो बनाउने होइन अब महानिदेशनामा चारवटा चाहिँ निर्देशनालयहरू थिए अब चारवटा निर्देशनामा चाहिँ ब्रिगेड ब्रिगेड बनाउने भन्ने कुरा थियो अब ब्रिगेड ब्रिगेड नबनाइकन बटालियन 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 बनाइ भइहाल्यो नि ठिक छ मलाई पुरानो एउटा कुरा गर्न मन लाग्यो यो यो केही के समय अगाडि झनै तिन वर्ष अगाडि प्रचण्डको एउटा भिडियो सार्वजनिक भयो जहाँ उहाँले चाहिँ के भन्नुभएको थियो हामी तिन हजार जति सेना चाहिँ नेपाली सेनामा समायोजन गर्न सक्यौँ भने यो नेपाली सेना चाहिँ करिब करिब हाम्रो पकडमा हुन्छ जा, हामी चाहिँ त्यसलाई माओवादी मह बनाउन सक्छौँ भनेर भन्नुभएको थियो त्यसको सम्भावना के अब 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 हुने समायोजनले चाहिँ त्यो माओवादी बनाउने त होइन नेपाली सेनालाई अब यसमा दुईवटा पक्ष छन् एउटा कुरा uh -huh. चा, चा, के हो भन्दाखेरि नेपाली सेनामा उहाँहरू प्रवेश गरेर जे मन लाग्यो त्यो uh गर्न -huh. पाउनु त होइन नेपाली सेनाको आफ्नै ऐन छ आफ्नो नियम छ आफ्नै रेगुलेसन छ कानुन छ नेपाल सरकारले दिएकै हो नि त्यो भने त्यसभित्र बसेर तालिम गरेर आफ्नो वृत्ति विकास गर्ने हो नेपाली सेना गहिरो रा राजनैतिक चरित्र हुनुपर्छ भन्ने छ उहाँहरू त्यहाँभित्र पसेर रा राजनीति गर्न थाल्नु भने त ऐन कानुनले च्यापा माथि हालेन एक कुरा दुई नम्बर कुरो यदि उहाँहरूले चाहिँ तालिम गर्नु भएन र राजनीति मात्रै गर्नुभयो भनेदेखि त फेरि त्यहाँ पनि हो अनि अहिले उहाँहरूले के भनिरहेको छ भने राजनीति हामीले पहिला गरिहाल्यो भने राजनीति परिवर्तन ल्याउनु थियो राजनीति परिवर्तन गऱ्यो उहाँहरू चाहिँ नि राजनीति गर्नेहरू त तेह्र हजार नौ सय बाइसले पैसा लिएर गइसक्नुभयो भने उहाँहरू त विशुद्ध रूपले वृत्ति विकास गर्न जानुहुन्छ उहाँले सहयोग गरिदिनुहोस् उहाँ चाहिँ नेपालको लागि एसेट हुन्छ भने हुनाउनाले गरेको नि हो र त्यसमा पनि आशङ्का भएको हुनाले मेरो हिसाबले कम्पार्टमेन्ट गऱ्यो रिस त्यो नेपाल आर्मीमा पुऱ्याउन राखौँ mm -hmm. महानिर्देशना मात्रै राखौँ उहाँहरूले mm -hmm. आफ्नो योग्यताको प्रदर्शन गर्छन् mm -hmm. र जसले राम्रो काम गर्छन् उहाँहरूको वृद्धि विकास हुँदै जान्छ अनि फेरि शरीर जान्छन् तर यसै प्रसङ्गमा नि तर एउटा कोणबाट मान्छेले मान के पनि भनिरहेछन् अथवा चर्चा छ भने नेपाली सेनाको उच्च नेतृत्व पनि अहिले विभिन्न प्रलोभनमा परेर करिब करिब माओवादीमय भइसकियो भन्ने एउटा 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 टिप्पणी छ तपाईँलाई कस्तो लाग्छ अब यो कुनै व्यक्ति विशेषहरूमा त्यो लागु हुन्छ होला अर्गनाइजेसनमा पूर्ण रूपले भयो भने म चाहिँ स्वीकार काङ्ग्रेसको सरकार हुँदाखेरि काङ्ग्रेसमय भयो एमआलएको सरकार हुँदाखेरि एमआलएमय भयो माओवादीको हुँदाखेरि माओवादी भयो भन्ने चाहिँ यी तर्कहरू चाहिँ आइरहेको छन् यी कुराहरू तर पेसागत सेना त्यसरी कुनै मय पनि हुँदैन सेना से अहिले निष्पक्ष छ अधिकांश निष्पक्ष छन् अधिकांश गएर राजनैतिक चरित्र बोकेरै हिँडेका छन् एउटा दुइटा महत्त्वकांक्षीहरूले यदा कदा लाग्यो भन्दैमा नेपाली सेना यस्तो भयो भन्न चाहिँ मिल्दैन तर के महत्त्वकांक्षी मान्छे नेतृत्वमा आए अथवा नेतृत्व तहमा छन् भने त त्यसले असर पर्छ नि पर्छ पर्छ तर उहाँहरूको पनि समय बधी छ उहाँहरूको क्रियाकलापहरू छन् त्योभन्दा माथिको पनि छन् सरकार पनि छ धेरै कुरालाई नियन्त्रण गर्छ त्यस चाहिँ नि पूर्ण रूपले प्रभाव पारेर राजनीतिकरण हुन्छ भन्ने चाहिँ मलाई लाग्दैन एटलिस्ट फोर फोर्सेबल फ्युचरमा चाहिँ हुँदैन बालान्दजी अब हामीले समायोजनको धेरै कुरा गऱ्यौँ अब हामी हतियारको कुरा गरौँ यो माओवादीले प्रयोग गरेको भनेको कति तिन हजार कति चार सय तिन हजार चार, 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 चार सय हतियार यी यी कुन अवस्थामा छन् कुनै पनि काम नलाग्ने अवस्थामा छन् अहिले अथवा चल्न सक्ने अवस्थामा अनि विभिन्न अवस्थामा छन् कुनै चाहिँ एकदम राम्रो अवस्थामा पनि छ मैले व्यक्तिगत रूपले हेरेको हुँ कुनै चाहिँ नै अलिकति बिग्रेको अवस्थामा छ कुनै धेरै बिग्रेको अवस्थामा छन् कुनै चाहिँ नि यो फ्याक्ट्री मेड नभइकन लोकली मेड हतियार पनि छन् यहाँको बजारमा पाइने दुई इन्चका चाहिँ ती पाइपहरू जिआई पाइपहरूलाई दोब्एर दोबरेर बनाएको हतियारहरू जुन चाहिँ प्रयोग गर्नै नहुने थियो उहाँहरूले प्रयोग गर्दाखेरि पनि उहाँकै मुखबाट सुनेको छु हामीले हतियार चाहिँ गर्छौँ भनेर गरेको त्यो हातैमा पढेको कतिजना मऱ्यो भनेर उहाँहरूले पनि सुनाउनु त्यसको सङ्ख्या कुनै पैँतिस सय तिन हजार पैँतिस सयमा हजार पन्ध्र सय काम नलाग्ने अथवा त्यसको चा? त्यो चाहिँ मैले वर्गीकरण गराएको छैन तर हरेक वर्गमा पर्ने हतियारहरू छन् अब यसलाई व्यवस्थापन कसरी गरिन्छ यो जति पनि हतियारहरू तपाईँले राख्नुभयो नि थन्काएर यिनको व्यवस्थापन कसरी हुन्छ अब अहिले सकेसम्म कन्टेनरमा राख्दाखेरि नबिग्रिन हिसाबले राखिएको छ यसलाई चाहिँ भनौँ सैनिक हिसाबले ग्रिजिङ गरेर राखिएको छ ताकि खिया नपरोस् यताउँदै भनेर त्यसपछि झिकेर यसलाई सफा गरेर चाहिँ धेरै जसो हतियारहरूलाई हामी के गर्छौँ आर्मरले हेर्छ एक भएर नेपाली सेनामा पठाइसकेपछि नेपाली सेनाले पल्टनमा चाहिँ पठाउँदैन कि यो मरमत गर्ने ठाउँमा जान्छ यो र यी हतियारहरू पुनः प्रयोग गर्ने योग्य छ कि छैन भनेर एक एक हतियार उहाँहरूले चेक गर्नुहुन्छ र यो हरेक इति हरेकको हतियारको इतिहास हुन्छ हरेक हतियारले चाहिँ कति राउन्ड गोली फायर गर्ने भन्ने इतिहास हुन्छ यसले कति हतियार फायर गर्यो भने गर थाहा हुन्छ अब हामीलाई कसैले यदि राउन्ड गऱ्यो भन्ने कुरो सङ्ख्या नदिने भनेदेखि भित्रको नापेर पनि आर्मरले पत्ता लगाउँछ कि यति गोली गोलीफायर गरेको भनेर त्यस कारण उनीहरूले भनिदिन्छन् कि यो हतियार कुनै प्रयोग गर्ने योग्य छ कि छैन भनेर प्रयोग गर्न योग्य भएको हतियारलाई चाहिँ कसरी कसलाई प्रयोग गर्न दिने भन्ने कुरो नेपाल सरकारले चाहिँ निर्णय गर्ला है अब त्यसपछिका चाहिँ तिन चारवटा बिग्रेको हतियारलाई क्यानिबलाइज गरेर एउटा बन्छ भने सायद त्यो पनि बन्ला र प्रयोग गर्न अयोग्य हतियारहरू चाहिँ कति म्युजियममा जालान् कतैलाई चाहिँ डिस्ट्रोय नै गर्न पर्छ गाडिन्छ पनि अनि अन्मिनले नै प्रमाणित गरेका पनि दुई तिन दर्जन कति हतियार चाहिँ बाहिर छन् होइन अहिले त्यो चाहिँ नै यो व्यक्ति सुरक्षाको लागि भिआइपी सुरक्षाको लागि दिएको हतियार माओवादीका उच्च नेताहरूको सुरक्षाका लागि भनेर अनमिनले प्रमाणित गरेको हतियारहरू पनि उनीहरूसँग छन् माओवादीसँग तिनको व्यवस्थापन चाहिँ कहिले र कसरी हुन्छ अब यी कुराहरू चाहिँ नि विशेष समितिमा छलफल भएर निर्णय गर्नुपर्ने कुराहरू थिए यो जुन सुरक्षामा दिएका हतियारहरू चाहिँ विशेष समितिले निर्णय गरेर ल्याउन भनेको न माओवादी अध्यक्ष प्रचण्डजीले चाहिँ नि दोहोरो सुरक्षामा नगर्ने अब हामी एउटा मात्रै सुरक्षा लिन्छौँ नेपाल सरकारको माओवादीको सुरक्षामा रहेको हतियार र माओवादीहरू क्यान्टोनमा फिर्ता गर्ने भनेर उहाँले निर्णय गर्नुभयो विशेष समितिले त्यसलाई स्वागत गर्यो र उहाँले गरेको निर्णयअनुसार चाहिँ नि ती हतियारहरू चाहिँ जम्मा गर्न थाल्यो हामीले त्यो हतियार लियौँ यो चाहिँ के भने उहाँहरूले भद्र हिसाबले चाहिँ सहमति गर्नुभएको हो भद्र हिसाबले ल्याएर दिनुभयो दिँदा दिँदै केही हतियार आइपुगेन म तपाईँलाई तथ्याङ्क दिउँ उहाँहरूको छ्यानब्बे जा नाल हतियार यसरी चाहिँ गएको थियो दुई नाल हतियार चाहिँ सुरुमा मातृकाजी जाँदाखेरि चाहिँ उहाँले लिएर गइदिनु भयो त्यो पनि प्रमाणित हतियारहरू हुन् त्यसपछि चौरानब्बे बाँकी रह्यो चौरानब्बे मध्येबाट हामीलाई चाहिँ बैसठी नाल हतियार हामीलाई बुझाइयो भनेपछि बत्तिस नाल हतियारहरू चाहिँ आएनन् अनि बत्तिस नालको खोजी खोजीनीति हुँदाखेरि चाहिँ केही हतियारहरू चाहिँ प्रहरीको पक्राउमा प्रहरी परेको ती रहेछ तीहरू हेऱ्यो चार पाँचवटा नाल त्यसरी छ भन्दा अहिले सत्ताइस अट्ठाइस नाल चाहिँ नि हाम्रो हिसाबले अहिले पनि माओवादीका विभिन्न तहका नेताहरूको सुरक्षाको लागि चाहिँ खटिएको ठाउँबाट फिर्ता भएका छैनन् सायद अब यो प्रक्रिया अगाडि भएपछि उहाँहरूले बुझाउनुहुन्छ होला किनभने अब यी चाहिँ नै पछि गैर कानुनी हुन्छन् हो ठिक छ अब हामी हामीले हतियारको पनि कुरा गऱ्यौँ अब चाहिँ यो सेनामा प्रवेश नपाएका अथवा सेनामा समायोजन हुन नचाहनेहरूको अवस्थाको बारेमा कुरा गरौँ कहाँ छन् के गर्दैछन् अब यसमा दुई क्याटेगोरीकोहरू भए तिन क्याटेगोरी भनौँ न अझ उन्नाइस हजार मध्ये मध्ये सोह्र हजारमा पूर्व लडाकुहरू गाउँ फर्के भनौँ करिब करिब तेह्र हजार आ, करीव, करीव. नौ सय बाइस पैसा लिएर फर्किनु भयो व्यवस्थापन प्रक्रियामा हुनुहुन्छ तिनलाई राज्यले पैसा दिएको छ र उहाँ लिएर गाउँ फर्केका छन् अब मैले पाएको अनुसार र मैले उहाँहरूसँग अन्तर्क्रिया गरेर जा पाएको जानकारी अनुसार मैले चार सयजनालाई पैसा लिएर जाँदाखेरि आफ्नै एउटा सानो नोट बनाएर चाहिँ प्रश्न पनि गरेको थिएँ कि बाबु तपाईँले बहिनी तपाईँले पैसा के गर्नुहुन्छ भन्दाखेरि एट्टी पर्सेन्टको जवाब के थियो भनेदेखि जग्गा किन्छु यतिले जहाँ गएर मेरो घर एउटा सानो व्यवस्थापन गर्ने जग्गा आउँछु म त्यहाँ किन्छु र दोस्रो किस्ताले चाहिँ एउटा घर बनाउँछु र मेरो बाबालाई आमालाई परिवारलाई यहाँ लिएर राख्छु भन्ने भने दुर्गमबाट सुगमतिर उन्मुख हुने र दुःखबाट सुखतिर चाहिँ आउने र जग्गामा चाहिँ इन्भेस्ट गर्छु भन्ने कुरो एकदमै म उत्साहित पनि भएको हुँ तर त्यो त सेक बुझेर त्यही परिसरभित्र तपाईँलाई भेट्दै गर्दाखेरिको अवस्था अवस्था थियो तर त्यहाँबाट गेटबाट बाहिर निस्किँदाखेरि त फेरि अब पार्टीले चाहिँ चेक खोसेको उनीहरूलाई नदिएको घटनाहरू पनि आए होइन अब यो चेक खोसेको त्यो पैसा चेक खोसेको कुरा चाहिँ नि तथ्याङ्कको हिसाबले बोल्दाखेरि हामीलाई जब झन् सुरुको दिनमा हामीले चेक दियौँ चेक दिने बित्तिकै दुई तिन घन्टामा चेक खोसिएको हामीलाई खबर आयो खबर आएपछि चाहिँ त्यो खिने को थियो हामी पनि झस्क्यौँ है हामीहरूले चाहिँ यो सुने जस्तै नेकपा माओवादी अरूबाट भएकै छैन अरूबाट भएकै छैन अब कुन तहबाट कसरी भयो भन्ने कुरा चाहिँ नि उहाँहरूले राजनैतिक निर्णय गरेरै पनि गरेको भन्ने कुरोहरू पनि जानकारी पाइयो अब कुरा के आयो भनेदेखि त्यो चेक चाहिँ राज्यले दिएको चेक हो व्यक्तिलाई दिएको चेक हो यो व्यक्ति यो व्यक्ति चाहिँ पुनर्स्थापन होस् भनेर दिएको चेक हो यो गएर चाहिँ काम गरोस् आफ्नो परिवारलाई चाहिँ नि पालन पोषण गर्नमा सदुपयोग गरोस् भनेर दिएको चेक भएको हुनाले विशुद्ध व्यक्तिगत भएको हुनाले हामीहरूले यो चेक चाहिँ नि यसैले प्रयोग गर्न पाउने हिसाबले मात्रै दिउँ त्यो अकाउन्ट पे थियो कि क्यास चेक थियो यो एकदम एकाउन्ट पे थी चेक थियो त्यो पार्टीले मात्रै लगेर पुग्दैन पुग्न्थेन भनेपछि यो हामीले दिएको चेक त उसको एकाउन्टमा गएर जम्मा मात्रै हुन्थ्यो पैसा झिक्न पाउन्थेन झिक्नको लागि अर्को चेक ब्याङ्कले दिएको चेकमा सही गरेर मात्रै झिक्नु पर्थ्यो र जब चेक हराइयो खोसियो भन्ने कुराहरू आयो चेकसँग सँगसँगै उहाँहरूको परिचय पत्र पनि खोसियो किनभने ब्याङ्कसँगको हामीहरूको समन्वय के थियो भन्दाखेरि उहाँहरूसँग नागरिकताको प्रमाणपत्र छैन उहाँले एकाउन्ट खोल्नलाई नेपालको कानुनले चाहिँ नागरिकता चाहिन्छ oh. त्यस कारण तपाईँहरूले यो परिचय पत्रको आधारमा खोलिदिनुहोस् भने हाम्रो नेपाल सरकारको रिक्वेस्ट पनि भयो हाम्रो रिक्वेस्टलाई उहाँले मानिदिनु भएर तिनटै ब्याङ्कले चाहिँ नि यो खोलिदिनु भएको थियो र हामीले के पनि भनेको थियो भने यो परिचय पत्र लिएर आए मात्रै पैसा जम्मा गरिदिनुहोस् नत्र नगरिदिनुहोस् यही परिचय पत्र लिएर आएपछि मात्रै पैसा झिक्न दिनुहोस् नत्र नदिनुहोस् भने हामीले यो नियन्त्रणको मेक अवस्था चाहिँ के छ त्यसो भए बाला जितो चेक ती लडाकुहरूले पाए तिनको प्रयोग गर्न सके कि सङ्गठनले पार्टीले लगिदियो पैसा अब हामीहरूले अनुसार चाहिँ नि हामीलाई लगभग चार सयजना जतिले कम्प्लेन गर्नुभयो चार सयजना चार सयजनाले अब तेह्र हजार नौ सय बाइसजनाले चेक लिएर गएको ठाउँमा चार हजार चार सयले कम्प्लेन गर्नुभयो है उहाँहरूको चेक हामीले तुरन्त रोकिदिइहाल्यौँ ब्याङ्कले क्यास गर्नु दिएन ए ओके। अब त्यसपछि अब यो पैसा चाहिँ उनीहरूले लिए नलिएको एकिन भएपछि बल्ल दोस्रो चेक दिन उहाँहरूले पाउनु भयो अब कोही कसैले चाहिँ नि स्वैच्छिक रूपले गर्नुभयो कसैको चोरेर लिइसकेपछि उहाँले भन्नु भएन भनेदेखि त हामीले केही गर्न सकेनौँ ठिक छ यो अब त्यो त पैसा लिएर जाने कुराकै त्यो त्यो लडाइँ विवादको कुरा आइहाल्यो मलाई सम्झिन्छु म एकजना सेनाकै एक, से एक उच्च अधिकृत जर्नल राजेन्द्र थापाले आफ्नो लेखमा लेख्नु भएको थियो जस्तो लाग्छ मलाई यो यो लडाकुलाई बाहिर पठाएर सरकारले चाहिँ गाउँमा चाहिँ त्यो सलाईको काँटी छर्यो भनेर भन्नुभएको थियो त्यो ति, त्यसको चान्सेसहरू कति छ किनभने हतियारसँग खेल्ने मान्छे हतियार, हतियार बनाउन सिप भएका मान्छेहरू त्यसमा पनि फेरि त्यो पीडा बोकेर फर्किरहेछन् त्यसमा आक्रोश पनि छ तिनले गाउँमा गएर यो असारमा खेतीपाती मात्रै गर्ने खालको अथवा एउटा कुनै उद्यम गर्ने खालको मात्रै परिस्थिति छ अथवा के छ त्यसको अवस्था यो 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 अब यो परिस्थिति त हामीले भनौँ न यो विशेष समिति अथवा सचिवालयले मात्रै गर्ने कुरो होइन यो यो वृहत राष्ट्रिय समस्याहरू हो यसमा मुख्य कुरा चाहिँ के हो भन्दाखेरि सलैको काँटो हुन्छ यी सबै गरेर आवा लगाउँछन् भन्ने कुरा पनि सबैका सबै सलै काँटो हुँदैनन् हुँ। त्यो मात्रै किन हाम्रो इन्डियन आर्मीबाट आएका कति छन् यी ब्रिटिस आर्मीबाट आएको कति छन् नेपाल आर्मीबाट भागेका कति छन् अब माओवादी युद्धकालमा भागेका नेपाल आर्मी सशस्त्र परि र Uh, जनपद परेको भएर पैँतिस हजार भएर मान्छेहरू छन् ती पनि त आकर्षित छन् mm -hmm. नि होइन र oh. बाहिर जाँदैमा सबैले चाहिँ बमै पड्काउँछन् बन्दुकै चलाउँछन् भन्ने पनि छैन उहाँले अर्को oh. विकल्प दिएको छ oh. नि उहाँले पैसा लिएर जानुभएको छ उहाँहरू हाततिर जानुभएको छ थाकेर जानुभएको छ युद्ध लड्दा लड्दा चाहिँ भत्ताभुङ्गो भएर गएको मान्छेहरू हुन् भने उहाँको बाँकी जिन्दगी त राम्रोसँग बिताउन उहाँले चेष्टा गर्नुहुन्न र त्यसप्रति हामीहरूले चाहिँ सजग हुनुपर्छ र त्यसलाई सहयोग गरिदिनुपर्छ अनि यी जान्छन् पड्किन्छ सिध्याउँछन् भन्ने कुरा हामी सोच्न चाहिँ हुँदैन तर एक किसिमको पार्टीभित्र पनि त्यो त्रास थियो हो होइन हाम्रै पूर्व लडाकुहरू अलिकति आक्रोशित छन् अथवा सङ्गठन पार्टी फुटेपछि एक पक्ष र अर्को पक्ष छ त्यहीँभित्रका केही मान्छेहरूले हामीलाई नै सिध्याउँछन् भन्ने पनि एक किसिमको त्रास थियो हो होइन नेकपा पा पार्टीभित्र तपाईँहरूलाई पनि त्यस्तो थ्रेटहरू आयो होला आएन होइन अब यो जब हामीहरूले चाहिँ नि दोस्रो चहको वर्गीकरणमा गयौँ र समायोजन र पुनर्स्थापनको मान्छे छुट्याउनु पर्थ्यो हामीले एक्सपेक्ट गरेको छ हजार पाँच सय समायोजन आउला भन्ने ठानेर हामीले जुन कार्यक्रम अगाडि बढायौँ भने ठ्याक्क उल्टो भयो छ हजार पाँच सयले सोचे अवकाश रोजिदिनु भयो तिन हजार मान्छे मात्रै चाहिँ समाजमा रोजियो त्यति बेला यो आन्तरिक द्वन्द्व दुईवटा पार्टीको बिचको द्वन्द्व कमान्डर र लडाको बिचको द्वन्द्व आर्थिक हिनामिनासबाट निस्केका कुराहरू र समायोजन गर्ने बेलामा चाहिँ नि यो क्षेत्रीय भनौँ न अब नेपोटिजम फेभोरिटिजम आफ्नो मान्छेलाई फरियाको नाता यो नाता गरेर चाहिँ नि भनौँ न दुईवटा मेजर छन् एउटा मेजरलाई चाहिँ नि मेजरमा जानलाई चाहिँ सिफारिस गर्यो अर्को मेजरलाई चाहिँ नि घरजा भनेर सिफारिस गरियो भने चाहिँ घरजा भन्ने त रिसायो नि त भने यसरी उहाँले आन्तरिक छनौट गर्दाखेरि पनि आ, यो भनौँ न यो चित्त नबुझेकाहरू र डिस्क्वालिफाइड भएर बाहिर बसेका जुन भनिन्छ नि अप्रमाणित लडाकुहरू उहाँहरू समेतको मिसिएर चाहिँ नि एउटा एक्सप्लोसिभ सिचुएसन चाहिँ सिर्जना भएको हो हामीले Uh, चैतको तिस गतेसम्ममा यो सबै कुरा गर्ने भनेर राजनैतिक सहमति भएको हो नि तर चैतको तिस भन्दा अगाडि अट्ठाइस गते नै गर्नुपर्ने बाध्यता पऱ्यो अठाइस गतेमा पनि के भन्दा जति हुन्छ छिटो गरौँ घन्टा uh -huh. मिनट भए पनि चाँडो गर्नुपर्ने अवस्था uh -huh. पऱ्यो किनभने आन्तरिक हिसाबले जुन यो सिचुएसन डेभलप भइरहेको थियो त्यसले कुनै अप्रिय घटना घटाउन सक्छ भन्ने कुरो हामीलाई चाहिँ धेरै ठाउँबाट चाहिँ जानकारी प्राप्त भयो र हामीले तुरुन्तै यो कुरा माथिल्लो तहमा पनि पठायौँ र माओवादी सेनाका लडाकुका कमान्डरहरूले पनि यो कुरा आफ्नो तहबाट पनि माथि पठाउनु भयो र जहाँसुकीबाट आएको कुराबाट के पुष्टि भयो भनेदेखि कुनै पनि बेला अप्रिय घटना घट्न सक्छ त्यस कारणले हतियार भड्किहाल्यो मान्छे मरिहाल्यो रक्तपातै भइहाल्यो भने स्थिति नियन्त्रणभन्दा बाहिर जान सक्छ त्यस कारण नियन्त्रणभन्दा बाहिर जान नदिने हो भनेदेखि अहिले बरू हतियारलाई चाहिँ लिइहाल्यौँ अनि राजनीतिक हिसाबले यसको समाधान खोजौँ किनभने दुवै पक्षले पनि जो पनि त्यसमा सम्बन्ध भएको छ उनीहरूले पनि त हिंसा नगरिकन शान्ति तरिकाले नै गरौँ भनेर भनेकै कुराहरू हुन्थे त्यो गर्न सकिने अवस्था छ गरौँ भनेर भन्दाखेरि सबैले यो कुराहरू चाहिँ बुझिदिनु भयो र राजनीतिक नेतृत्वले निर्णय ने गरिदियो र हामीले त्यो दुई दिन अगाडि लियौँ र त्यसले गर्दाखेरि चाहिँ एउटा अनहोनी पऱ्यो भन्छु म चाहिँ नि यदि केही भइदिएको भएदेखि के हुन्छ भन्दाखेरि अप्रत्याशित रूपले ठुलो पानी पर्छ नि पानी परेपछि भल बढ्छ भल चाहिँ हामीले भन्ने ठाउँमा जाँदैन कतै जान्छ कतै जान्छ त्यस्तो जानु सक्ने सम्भावना तपाईँ लगायत तपाईँको टिमलाई व्यक्तिगत रूपमा नो नम्बरबाट थ्रेटहरू आएन कुनै नो नम्बर लेखिएको हामीलाई धेरै आए नम्बरै आउँथ्यो कि नो नम्बरै आउँथ्यो होइन नम्बर आउने तर मान्छे नभन्ने तर हामीहरूले यो आएको थ्रेट चाहिँ नि द्वन्द्वको बेलामा यस्ता थ्रेटहरू पनि आइ नै राख्छन् जस्तो पत्रकारहरूलाई समेत कति थ्रेट आउँछ एउटा सामान्य सूचना सम्प्रेषण गरेको भरमा भने चाहिँ हामीहरूले उहाँहरूको इच्छा विरुद्ध कति बोल्यौँ होला कति गऱ्यौँ होला त्यो आउने स्वाभाविक थियो त्यस त्यसलाई हामीले चाहिँ ठुलो रूपले ल्याउनु बालान्दजी तपाईँसँग अन्तर्राष्ट्रिय यति धेरै अनुभव छ यही प्रक्रियामा तपाईँ यसरी लाग्नुभयो तपाईँलाई धेरै इन्फर्मेसनहरू छ अब भनिदिनुहोस् हामीले शा, यो शान्ति प्रक्रियाका हाम्रा केही पक्षहरू थिए यसलाई टुङ्गाउनलाई एउटा संविधानको कुराहरू पनि थियो त्यो टुङ्गो लाग्यो त्यो टुङ्गोमा आउनै सकेन त्यो थन्कियो पुनस्थापनाको कुरा भइरहेछ अब एउटा सेनाको प्रक्रियामा हामी अल्झिरहेको छौँ तपाईँको हिसाबले अब कति समयमा कमसेकम यो एउटा प्रक्रिया पुरा हुन्छ जाँदा जाँदै अन्तिम प्रश्न मलाई चाहिँ के लाग्छ भन्दाखेरि यो प्रक्रियाको पनि थालिने भइसक्यो होइन प्रधानमन्त्रीजीले विशेष समितिलाई चाहिँ नि थाहा नदिकन पठाउनु भयो जे गर्नुभयो भयो पठाउनु भयो अब त्यो चाहिँ के पुरानो सहमतिमा टेकेर उहाँले पठाउनु भयो पुरानो सहमतिमा टेकेर पठाउँदाखेरि त्यसले सबै आन्सर दिएन भन्ने कुरो पनि अहिले स्थापित भयो किनभने रोकियो नि रोकिएको हो त्यहाँबाट कोही हिँडेको त छैन नि होइन रोकिएको छ फेरि एउटा राजनीतिक सम्वाद गर्नुपर्छ हामी प्राविधिक रूपले हामीहरू काम गर्न तयार छौँ है सेनाले गर्ने भनेको के भने ब्ल्याक एन्ड व्हाइटमा दिएको कुरा सेनाले अक्षर पालना गर्ने हो उसले त्यहाँ नेगोसिएट गर्दैन त्यस कारणले नेगोसिएटका कुराहरू सल्लाहका कुरा हामी दिन्छौँ निर्णयका कुरा विशेष समितिले गर्नुपऱ्यो विशेष समितिले पनि सक्दैन भन्ने शीर्षतहले गर्नु पऱ्यो शीर्षतहले गरेको विशेष समितिले अनुमोदन गर्नुपऱ्यो फेरि योजना हामी बनाइन्छौँ फेरि उहाँ लागू गर्नु पऱ्यो अहिले अड्किएको गाँठो चाहिँ कसरी फुग्छ अब अहिलेकोमा चाहिँ के छ भन्दाखेरि तिनवटा कुराहरू उहाँले मुख्य रूपले निकाल्नु भएको हो एउटा चाहिँ नि शिक्षाको कुराहरू थियो त्यो गौण भएर गइसक्यो सहमति के हो भनेदेखि अन्मूल्य प्रमाणित गर्दाखेरिको शिक्षा जे छ त्यसमा एक त मान्यता दिने भन्ने कुरो हो अब त्यो मान्यता दिन त्यसलाई मान्यता दिने सहमति हो उहाँले अहिलेको शिक्षालाई मान्यता दिए भन्दाखेरि चाहिँ नि कसैलाई पुरानो शिक्षाको मान्यता दिने कसैलाई नयाँ शिक्षाको मान्यता दिने गर्न पाइनँ किन सबैले नयाँ शिक्षामा त पढेका छैनन् फेरि भने यो दिँदाखेरि यसलाई मर्का पर्छ तर सहमति भएको कुरा गऱ्यो भनेदेखि उसले एक्वायर गरेको नयाँ शिक्षा त पछि काम लागिहाल्छ नि भर्ना भएको भोलिपल्टबाटै काम लाग्छ त्यस त्यो कुरामा उहाँले स्विकार्नु भएको छ जस्तो मलाई लाग्छ अब उमेरमा दुईवटा कुरा छ एउटा चाहिँ जन्म मिति छ एउटा प्रवेश मिति छ माओवादी सेनामा प्रवेश मिति अब जन्म मितिले चाहिँ के गर्छ भने उहाँहरूले चाहिँ जुन मितिमा उहाँ प्रवेश गर्नुभयो त्यो मितिमा उहाँ अठार वर्ष पुगेको हुनुपर्छ किन त्यहाँबाट गणना हुन्छ नि त अब नेपाली सेना अथवा नेपालमा कोही पनि अठार वर्षभन्दा अगाडि भर्नाउन पाउँदैन है तर उहाँहरूको चाहिँ नि जनमिति हेर्दाखेरि र जुन मितिमा प्रवेश गर्नुभएको छ त्यो हेर्दाखेरि चाहिँ उहाँहरू त सत्र वर्ष कोही सोह्र वर्षमा देख्नुहुन्छ है अब उहाँहरूलाई चाहिँ अनमिलले प्रमाणित गर्दाखेरि चाहिँ नि नाबालक ठहरिएन ना, अब कसरी छुट्यो त्यो र अहिले आएर हामीले गर्नु नसक्ने किनभनेदेखि त्यो त अठार वर्ष नपुगेको भयो भने अब यिनलाई चाहिँ नि कसरी व्यवस्थापन गर्ने भन्ने एउटा चाहिँ कुरा आयो र दोस्रो कुरो प्रवेश मितिको कुराहरू आयो कति ठाउँमा प्रवेश मितिहरू चाहिँ फरक छन् है अब त्यो प्रवेश मिति स्वत स्वत फेरि चाहिँ उमेरसँग जोडिएको छ त्यस कारणले चाहिँ यदि उहाँहरू अहिले बसेका छन् सबैले अठार वर्ष पुगिसकेका चौबिस पच्चिस छब्बिस वर्ष पुगिसकेका छन् भनेदेखि अब एउटा राजनीतिक सहमतिमा हामी जाउँ अब के गरेदेखि चाहिँ नि उसले सेवा सेवा सेनामा प्रवेश गर्न पनि पाउँछ र बाल संयोग पनि हुनु पर्दैन कसरी गर्ने भन्ने कुरो त निकाल्न सकिन्छ राजनीतिक सहमति नै हो यो फेरि एउटा अन्तिम प्रश्न सोध्नु मन लाग्यो यो राजनीतिक सहमति भयो भने चाहिँ काम सुरु भएको कति समयमा यो समाजको सम्पूर्ण प्रक्रिया सकिन्छ सकिनेको परिभाषा पनि हुनुपऱ्यो पहिला होइन अहिले क्यान्टोनमेन्ट खाली गर्ने मात्रै सकिनेको आखिरी पोइन्ट हो भनेदेखि चाहिँ नि मेरो हिसाबले एक डेढ महिनामा सकिन्छ होइन अब सेनामा गएर तालिम गरेर अब नौ महिनाको तालिम गर्नुपऱ्यो तिन महिनाको गर्नुपऱ्यो फेरि अनुतिर्ण होला फेरि अर्को थप्पो गर्नु पऱ्यो भनेदेखि र आखिरी मान्छे पनि समायोजन भएपछि हेर्ने हो भनेदेखि सायद त्यो चाहिँ डेढ वर्ष पनि लाग्नु सक्ला है डेढदेखि दुई वर्ष भने तपाईँले केलाई चाहिँ नि अन्तिम बिन्दु मान्नुहुन्छ त्यसमा चाहिँ भरपर गर्ने बालान्दजी तपाईँलाई धेरै धेरै धन्यवाद आजको यो कार्यक्रममा आइदिनु भयो तपाईँको महत्त्वपूर्ण विचारको लागि र मलाई पनि यो जान्नपर्ने कुराहरू चाहिँ नि तपाईँको मार्फत भन्ने मौका मा दिनुभएकोमा हार्दिक धन्यवाद दिन चाहन्छु धन्यवाद धन्यवाद आजका अतिथि र मेरा सम्पूर्ण दर्शकलाई धेरै धेरै धन्यवाद तपाईँको कुनै सल्लाह सुझाव वा टिप्पणी भए हामीलाई पत्रचार गर्नुहोला हाम्रो इमेल ठेगाना टपटक एट न्युज ट्वेन्टी फोर नेपाल डट टिभी तपाईँ यो कार्यक्रम हाम्रो अनलाइन डब्लु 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 डट न्युज ट्वेन्टी फोर नेपाल डट टिभीमा पनि हेर्न सक्नुहुनेछ अर्को हप्ता अर्को नयाँ विषय लिएर आउनेछु तपाईँ लगायत मेरा सम्पूर्ण दर्शकसँग विदा माग्छु नमस्ते